मैले त लिदिएँ तपाईँले पठाएको तेल सक्यो 30 दिनसम्म भन्नुहुन्छ होइन 20 दिनसम्म 30 दिनसम्म मलाई को गाह्रो बनाउनु गाउँघरमा त 1.5 महिनामा निस्किन्छ होइन माउले त गाह्रो बनाउँछ नि 1 महिनासम्म गर्न रोटेट भइरहेछ है देख्नु भएको छ कि लेख्ने कुरा केही छ कालो लगाउने होइन देखिरहेछ त्यो त चस्मा नलाइदिएछ मजाले घुमिरहेछ त्यहाँ रोल भइरहेछ यो चाहिँ कसरी भएको यो त्यो सेतो घुमेको हो सेतो घुमेको यसरी नै राख्ने हो त्यो सेतो त घुमेको छैन त फेरि ल ल ल ल राख्नु ल आफै सिक्नुहोस् अब मैले सबै गरिदिएँ भने तपाईँहरूले जानु ल यसले के गर्ने ठिक छ ल हाल्नुहोस् ए निकाल्नु पर्छ नि त्यसो हातमुख भएर निकाल्नु हेलो नमस्ते साथीहरू तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरू यस च्यानल अन्तर्गत हामीले ह्याचरी मेसिन सुकुटी मेसिन र यसमा लाग्ने विभिन्न किसिमका पार्ट्सहरू र पोल्ट्री जन्य सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं आजको यस भिडियोमा चाहिँ हामीले एउटा ह्याचरी मेसिन सानो मिनी इन्क्युबेटर 120 टोटल 120 60 वटा चाहिँ रोल गर्ने र 60 वटा को लागि ह्याचर भएको एउटा मेसिन डेलिभरी दिन जाँदा उहाँको फार्मको सानो फार्म राख्नु भएको छ बटैहरू त्यस्तै कुखुराहरूको लागि स्पेस राख्नु भएको छ र ओथारो पनि दिनुहुन्छ कतिपय केसेसमा र त्यसपछि उहाँको फार्म हेर्न सक्नुहुनेछ र मैले डेलिभरी आफै स्वयं जाँदाखेरि उहाँकोमा पनि सानो भिडियो क्लिप लिएको छु मैले त्यो पनि अट्याच गर्छु किन भन्दाखेरि आफै स्वयं जाँदाखेरि सिकाउनु पर्ने कुराहरू मैले भौतिक रूपमै उपस्थिति भएर पनि सिकाउँछु नजिक आसपास छ वा कसैको रिक्वेस्ट आयो डेलिभरी दिने क्रममा भने म आफै स्वयं उपस्थित पनि हुन्छु हैन भने हामीले भिडियो कल अडियो कलहरू मार्फत पनि सिकाउँछौं र हाम्रा अरू भिडियोहरुमा पनि यसै च्यानलमा राखिएको छ कसरी चलाउने के गरी चलाउने भनेर विभिन्न किसिमका सामग्रीहरू राखिएको छ साथीहरू मैले अब धेरै गफगाफ नगरिकन उहाँको फार्म र मेसिन डेलिभरी दिन जाँदाखेरि को भिडियो देखाउँछु त्यो हेर्न सक्नुहुनेछ इन्जोय गर्नुस् Handsome delivery man चस्मा हेर म त ले जाऊ मैले त लिदिएँ तपाईँले पठाएको तेल सक्यो यो चाहिँ भेन्टिलेसनको लागि हो त्यसपछि यता भेन्टिलेसन यहाँ पाल छ त्यसलाई हाल्न हाल्छ यताबाट कार्बन डाइअक्साइड फाल्छ होइन ओभर हिट भयो भने यहाँको फ्यान पनि चल्छ त्यसपछि यो चाहिँ दुईटा लागेको छ पहिलो र दोस्रो हो ट्रे राख्नको लागि यहाँ प्लग छ यो प्लगमा सिराउनु सक्नुहुन्छ तल राख्दा पनि तार पुग्छ यो बिचकोमा राख्यो भने ठुलोमा राख्यो भने पनि पुग्छ है सकेसम्म यो यसरी झुन्डिएको हुनुपर्छ कि अगाडि होइन यो चाहिँ के हो खास यो सेन्सर यस्तो तापक्रमलाई सेन्स गर्छ गरेर तपाईँको कति तापक्रम भइरहेछ अनि तापक्रम हामीले हेर्ने यहाँ होइन यो चाहिँ कति हुनुपर्छ यो 37मा सेट गरेको छ अहिले देखिन्छ अनि यो यसलाई हामीले यो तापक्रम दिँदै राख्नुपर्छ कि अर्को आफै यो चाहिँ सेट भइसकेको हुन्छ मैले 38 सेट गरेको छु यसमा चल्ला बनिसकेपछि बल्ल यसमा सिफ्ट गर्ने होइन त्यसमा चाहिँ अब कुखुराको हाल्नुहुन्छ भने 18 दिनसम्म यसमा राख्नु पर्यो है 18 दिनसम्म यसमा राख्नु पर्यो पानी त्यो बेलामा यसमा राख्नु 18 दिनसम्म चल्दाखेरि यसमा राख्नु है
अनि त्यसपछि यो 18 दिनसम्म चाहिँ पानी अहिले स्टार्टिङदेखि 18 दिनसम्म पानी राख्ने यहाँ राख्ने। त्यसपछि यो यहाँ तल राखिदिनु भयो भने पनि हुन्छ, ज्यालोबाट देखिन्छ होइन। यसमा डिग्री फरेनहाइट देखिन्छ त्यसरी। अहिले वातावरणको तापक्रम भनेको 22 डिग्री 22.6 डिग्री सेल्सियस छ। आर्द्रता भनेको 82 छ। यो टाइमिङ अहिले मिलाएको छैन, हामीलाई यो दुईवटा भयो भने पुग्छ कि। यो टाइम साइम अब घडीको हेर्नुभयो भने पनि हुन्छ। अनि यसको ब्याट्री चेन्ज गर्नु पऱ्यो भने यहाँ छ फरेनहाइट डिग्री सेल्सियस, यहाँबाट मिलाउनु हुन्छ। यो अहिले डिग्री फरेनहाइटमा आयो, अहिले चाहिँ डिग्री सेल्सियस। यो डिग्री सेल्सियस छ। 38 भनेको 102 सम्म पुग्छ, होइन भने 100 डिग्री फरेनहाइट भयो भने पुग्छ हामीलाई। यो भनेको 37, यहाँ र यहाँ करिब 1 डिग्री सेल्सियसको तल माथि हुन सक्छ, किन भन्दाखेरि यो तल छ, यसको सेन्सर माथि छ होइन। यसमा अन्डा हाल्दाखेरि यसमा पानी हुनु पर्यो है। अनि यसमा आर्द्रता कति भन्दाखेरि 35 देखि 50 सम्म देखिन्छ। 35 देखि 50 यसमा राख्दाखेरि जब यसमा अन्डा सार्नुहुन्छ नि, अनि त्यसपछि कचौरा राम्रो चिपाएर हाल्नु, त्यो ठुलो खालको थालमा हाल्दा नि हुन्छ। अनि यो त यो कचौरा यो चाहिँ हटाइदिने, हटाउनु पर्दैन, यो माथि राख्न सक्नुहुन्छ। अन्डा होइन त्यो पानी बट्टाको पानी चाहिँ हटाउँदैन, बट्टाको पानी हटाइदिनुहोस्, अनि थालमा चाहिँ राखिदिनुहोस् है। अनि यो राख्न चाहनुहुन्छ भने यो राख्दा नि हुन्छ होइन। जसरी हेर्न चाहनुहुन्छ त्यसरी हेर्न सक्यो। अनि टेम्परेचर छेडछाड गर्नु पर्दैन, आर्द्रता चाहिँ 70-80 चाहियो। अनि 70-80 को चाहिँ आर्द्रता चाहियो। अनि त्यो आर्द्रता 70-80 मिलाउने चाहिँ कसरी, इनकेस मिलेन भने हामीले मिलाउने चाहिँ के छ? त्यो पानी थालमा हाल्यो भने मिल्छ, मिलेन भने यति दुलो बन्द गर्नु न। यति दुलो बन्द गर्नु। कति हुनुपर्छ अरे त्यो? 80-60 भन्दा माथि हुनु पऱ्यो। 60 भन्दा माथि जति पनि भयो। यहाँ सिल गरेर छ, त्यही भएर आर्द्रता पुग्छ कि। लिक हुने कतै पनि ठाउँ छैन। ठुलो आर्द्रता भन्नाले चाहिँ के हो? यो भित्रको टेम्परेचर, पानीको भाप। पानीको भाप आर्द्रता। पानी भाप भनेको उड्नु नै आर्द्रता हो कि। त्यसले चाहिँ हामीलाई मान्छेलाई सास फेर्नलाई सजिलो भयो जस्तै चल्लालाई पनि सास फेर्न सजिलो हुनु पर्यो। 37-40 डिग्री सेल्सियस भएपछि त मान्छेले सासै फेर्न गाह्रो हुन्छ नि, हो सेम त्यस्तै हो कि। यो चाहिँ हामीले आर्द्रता हाल्नुपर्छ। अनि मेसिन जहिले पनि अन गर्नु पऱ्यो भने चेक गर्नु पऱ्यो, भित्रको चेक गर्नु पऱ्यो भने यहाँ बत्ती काट्ने, यसरी बत्ती काट्ने, अनि मात्रै ढोका सुक्खा खोल्ने, नत्र भने नखुलोस्। अनि त्यसपछि अब जस्तो अब अन्डामा चाहिँ चल्ला बसेको छ कि छैन भनेर हेर्नको लागि अन्डा छ भने मोबाइलको वा यहाँ यो टर्च लाइट छ, यो टर्च लाइट बेलुका यसो चोख्ने। जस्तो हल्कुले हालेको अन्डा होइन, ओहो सबै कुरो के भन्छ वाला रहेछ नि त नि, प्रेजेन्टल राख्नु भएको छ के छैन। जस्तो यसमा राखेको अन्डा 18 दिन भयो वा 4-5 दिन भयो, अन्डा हेर्न मन लाग्यो चल्ला बसेको छ कि छैन भनेर, त्यस्तो केसेसमा त्यही मेसिन बन्द गर्ने, यसरी निकालेर बेलुकातिर हेर्ने। यो उज्यालोले गर्दाखेरि अहिले यस्तो देखिन्छ होइन, अँध्यारोमा अझै राम्रो प्रष्ट देखियो कि त्यो टर्च लाइटको फोकस बढी हुन्छ, त्यही भएर राम्रो देखिन्छ है त। हेर्ने यसरी हो। चल्ला देख्छ यो अहिले जस्तो सेतो छ नि, 4-5 दिनसम्म सेतै देखियो भने त्यो अन्डा मिल्काइदिनु भयो हुन्छ, जस मेसिनबाट हटाइदिनु पर्यो। होइन यहाँ टिका बसिरहेछ, माकुरा जस्तो बनिरहेछ, त्यसपछि चल्ला बन्दै गएछ भने त्यो अन्डालाई त्यहाँ राख्ने 18 दिनसम्म, त्यसपछि बल्ल तल सार्ने, त्यसमा चाहिँ चल्ला बन्दैछ भनेर बुझ्नुपर्छ। अनि 18 दिन पुग्दाखेरि यो यति भाग मात्रै सेतो हुन्छ, यता कालो भइसक्छ। अनि चल्ला बनिसकेपछि त्यसलाई घरिघरि ढोका खोल्नु भएन, पानीको मात्रा पुर्याउनु पर्यो। अनि यो जस्तो फुटाइरहेछ यसले त फुटाउनै सकिन जस्तो लाग्न सक्छ कहिलेकाहीँ, त्यस्तो केसेसमा चाहिँ कहिले पनि सहयोग गर्नु हुँदैन। हामीले सहयोग गरिदिउँ भने त्यसको हातखुट्टाहरू बलियो हुँदैन कि, त्यही भएर सहयोग चाहिँ कहिले पनि नगर्ने, आफै निस्किन्छ। एकदमै क्रिटिकल केस अब उसलाई सहयोग चाहियो नै जस्तो लाग्यो भने बल्ल गर्ने। त्यो चाहिँ कति दिनमा चाहिँ? जस्तो 22 दिन भयो होइन, 23 दिन भयो, त्यस्तो 21 दिन भयो। अब एक लट सबै निस्किँदैछ होइन, कोही चाहिँ बाँकी रह्यो भने त्यस्तो केसेसमा मात्रै सहयोग गर्नुपर्छ, होइन भने पर्दैन सहयोग गर्न। अनि हामीले आज यहाँ राख्यो भने 18 दिनसम्म माथि राख्नु पर्यो। 18 दिन, अनि 18 दिनबाट 19औँ दिनमा चाहिँ तल सारिदिनु पर्यो, त्यति नै हो। अनि यो अनि छ नि तपाईँको, अनि यो
चल्ला निस्किसकेपछि चाहिँ हामीले यो बाहिर त बचाउन गाह्रो होला त्यसको के छ विकल्प लाइटमा राख्नुहोस् बत्ती बाल्ने तातो खालको बत्ती कहाँ बाल्ने कार्टुनमा बालिने हुन्छ ए बाहिर कार्टुनमा राखेर बालिदिनु त्यसलाई होइन त अब जस्तो अनि यो के छ यो रोलिङ हुन्छ नि आफै हो मैले टिकेट हुनु खोजेको यहाँ अन्डाको यत्रो होइन 30 दिनसम्म भन्नुहुन्छ होइन 20 दिनसम्म 30 दिनसम्म मलाई पो गाह्रो बनाउनु गाउँघरमा त 1-1.5 महिनामा निस्किन्छ होइन माउले त गाह्रो बनाउँछ नि 1 महिनासम्म भन्दा रोटेट भइरहेछ है देख्नु भएको छ कि लेख्ने कुरा केही छ कालो लगाउने होइन देखिरहेछ देखिरहेछ त्यो त चस्मा नलाइदिएछ घुमिरहेको मजाले घुमिरहेछ त्यहाँ रोल भइरहेछ यो चाहिँ कसरी भएको यो त्यो सेतो घुमेको हो सेतो घुमेको यसरी नै राख्ने हो त्यो सेतो त घुमेको छैन त फेरि ल ल ल ल राख्नु ल आफै सिक्नुहोस् अब मैले सबै गरिदिएँ भने तपाईँहरूले जानु ल मैले यसले के गर्ने यसो ठिक छ ल हाल्नुहोस् ल यसमा त खान्छ ल त्यसमा त ल भोलि पर्सि यो चल्ला निस्किएपछि पहिला तिमीले दिन्छु यसरी राख्ने हामी यसलाई यो टुप्पो कता फराउनु पर्छ यता यसमा केही पनि फरक पर्दैन अर्कोमा चाहिँ फरक पर्छ यो तपाईँ चिया खानु कतिवटा अघि 7वटा अघि 6वटा 6वटा अनि एबनर्मल अन्डा कहिले पनि नहाल्नुहोस् है अहिले छान्नुपर्छ तपाईँले हाल्दै गर्नुहोस् थाहा हुन्छ त्यो एब्नर्मल पनि थाहा हुन्छ धेरै ठुलो साइजको अन्डा धेरै सानो अन्डा त्यसपछि सेप नमिलेको अन्डा चर्केको अन्डा त्यस्ता खालको हाल्नु हुँदैन कि जस्तै यस्तो खालको अब क्याल्सियम कमी जस्तो देखिँदैछ है यसमा है यो त्यति हेल्दी देखिँदैन कि यो अनि हामी पनि मान्छे छान्दाखेरि कस्तो सुकिलो मुखिलो हो नि कम ह्यान्डसम कम ब्युटिफुल खान्छ हामीले जस्तो रेड कोइलो आयो होइन यस्तो खालको अन्डाहरू अब तपाईँलाई कस्तो हुन्छ निक्लिन्छ कि निक्लिँदैन भनेपछि त्यो गर्न सक्नुहुन्छ यो सेतो सेतो के लागिरहेछ यो होइन यो राख्दाखेरि यो अलिअलि त्यो भित्रको सेतो कपडाको सेतो हो अलिबाबामा देखाएको थिएँ मैले युट्युबमा जस्तो अलिबाबाको मेसिन चाहिन्छ भने त्यो पनि दिइदिन्छु त्यो पनि आउँछ तर त्यो प्लास्टिकको बडीको आउँछ अलिक हुन्छ कि ट्राई गर्नु अहिले कस्तो ट्राई गर्नु यो सबै हालिदिनु नि अब किन गर्नु सुत्दिनु मलाई कि बङ्गुर पाल्नुहुन्छ कि तामाङ बङ्गुर त पाल्दैन बङ्गुर त छुँदैन तल पनि छुँदैन तलको चाहिँ कति दिनको फेरि यो अलिक ढिलै नै हो यो चाहिँ छिटो हो हामी चाहिँ शेर्पा लामा हो कि तामाङ भनेको लामाको पुरेत के हामी चाहिँ कतिवटा गयो 60वटा पनि 100वटा गयो होइन 1 2 3 4 यो मुनि पनि राम्रो होइन त बरु 8 9 10 ठ्याक्कै 60वटा 7वटा के भन्छ भन्दाखेरि नि अन्डा यसरी राख्नु कहिले पनि हुँदैन अन्डा कसरी राख्नुपर्छ भन्छ क्यारेटमा राख्दाखेरि यसमा त सबै तपाईँको त यो हाँसको जस्तै देखिँदो रहेछ कि तपाईँलाई यहाँ चाहिँ यो चुच्चो परेको भाग चाहिँ जहिले तल राख्ने त्यसपछि यहाँ चाहिँ माथि राख्ने मैले यति भाग खाली रहन्छ भनेर भन्थेँ नि ठुलो भागतिर यहाँ चाहिँ सास फेर्ने भाग हुन्छ कि ए चुच्चो चाहिँ मन्दिर पार्नु पऱ्यो है एकदमै चुच्चो हक्को चाहिँ मन्दिर गर्नु पऱ्यो धेर दिनको अन्डा अब 4-5 दिनमा थाहा भइहाल्छ नि कति भइरहेछ के भइरहेछ अनि यसलाई हामीले चलाइरहनु पर्छ कि पर्दैन 2 घन्टामा चलाउँछ जस्तो चलाएको छ कि छैन भनेर यसो कालो लगाए नि हुन्छ मार्केटले लगाए नि हुन्छ जेले लगाए नि हुन्छ अनि यसको के छ वारेन्टी ग्यारेन्टी यसमा के छ समय टिक्ने नटिक्ने टिकाउनु न 500 वर्ष बत्ती गयो भने चाहिँ बत्ती गयो भने सिरप ओढाइदिनुहोस् सक्नुहुन्छ भने धेरै समय गयो भने होइन भने अब 1-1.5 घन्टा जान्छ भने 1 घन्टा गएन फरक पर्दैन गर्नु त खान्छ कति हो 1 2 3 4 5 6 60वटा होला 60वटा हो 60वटा हो ल तल चाहिँ पत्रिका ओछ्याउनु होला है पछि ह्याच गर्ने बेला नत्र फोहोर हुन्छ भन्नाले चल्लाले हप्छ भने ए यहाँ मुनि
हो यहाँ छिराउनु हुन्छ नि अनि चल्ला निस्किसकेपछि कति दिनसम्म यसमै राख्ने त फेरि एक डेढ दिन एक डेढ दिन यसमै बस्छ 2 दिन भयो नि फरक पर्दैन धेरै दिन राख्नु हुँदैन है चल्यो ल अनि यो टुपी जस्तो चाहिँ यस्तै होस् बिचमा हुनुपर्ने भन्ने यो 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 चाहिँ यो केही पनि फरक परेन तपाईँलाई होइन यति मात्रै अन्डा छ जस्तो लाग्छ भने अहिले अन्डा छैन भने यहाँ तलकोमा सारिदिनु भयो पनि हुन्छ झिकेर होइन त्यसरी सार्न पनि मिल्छ यसलाई यो तल सार्दा नि मिल्छ मिल्छ होइन अब यतिकै होस् भन्ने चाहनुहुन्छ भने यतिकै राख्दा पनि फरक परेन होस् न यो मात्रै चाहिँ यो चाहिँ अनि हामीले अर्को अन्डा यहाँ मुनि हाल्नु मिल्छ कि मिल्दैन अब यो मिलाउनु भएछ जस्तै त्यो तपाईँको चाहिँ मेनुअल टाइपले हातले चलाउने हिसाबले चाहिँ राख्नुहुन्छ है फेरि लट फरक बनाउनु हो भने सजिलो हुन्छ कि हाजरमा अनि गाह्रो बनाउँछ लोड भन्नाले कस्तो हो एकचोटि निक्लियो भने त फेरि तपाईँले कहाँ राख्नुहुन्छ त्यो रोल गर्नेमा त निक्लेन नि त ए 2-4 दिनपछि राख्नुभयो भने चाहिँ हुन्छ दुईजना अनि त्यो दुईजना राखेर हामीले हातले रोल गर्नु पऱ्यो होइन रोल चाहिँ कति समयमा गर्नुपर्छ त्यसलाई साँझ बिहान बेलुका बुझी साँझ जस्तै यो दिउँसो हाम्रो बडी निकाल्नु पऱ्यो भनेदेखि यो राखेको 1 हप्ता पछाडि किनभनेदेखि 1 हप्तामा यो निस्किन्छ नि त अनि त्यसलाई माथि राखिदिने अनि त्यसलाई तल सारिदिने कि अनि चल्लाइसम्म राख्ने बेसी भइसक्यो सिद्धि अब यो चाहिँ कति हुनुपर्छ यो चाहिँ यहाँको र यहाँको करिब मिल्नुपर्छ यहाँ 31 भयो त्यो 27 भयो मिल्दैन होइन अहिले मिल्छ नि त्यो त अहिले बाहिर थियो होइन अलिकति 1 डिग्री सेल्सियस फरक पर्न सक्छ यो चाहिँ हाम्रो कति हुनु पऱ्यो 37 हुनु पऱ्यो नि त सर्टेज त्यो अहिले आउँदैछ ल जोगान चाहिँ यो दण्ड कतिसम्म पुग्नु पाकिस्तानीहरूले होइन खुब यिनीहरूलाई पासोमा थापेर समातेको भिडियोहरू टिकटकभरि आउँछ कि ल खरायो अब चाहिँ हामी लागौँ लाग्ने 8 बजे ए निकाल्नु पर्छ नि त्यो त हातमुख भएर निकाल्नु म हातमुख खोल्छु अनि अन्डा चाहिएको अन्डा त ज्यादै गराउँछ होला हजुर साथीहरू तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यदि कुनै पनि प्रतिक्रिया छ जिज्ञासा छ वा तपाईँले मेसिन चाहनुहुन्छ रेडिमेड मेसिन बनाएकै मेसिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ र तपाईँसँग जागर छ तपाईँले अलिकति दुःख गर्न सक्नुहुन्छ अभिलाषा छ दुःख गर्ने खालका सिक्ने खालका अभिलाषा छ भने आफैले पनि बनाउन सक्नुहुनेछ हामीले विभिन्न किसिमका पार्ट्सहरू उपलब्ध गराउँछौँ मेसिनजन्य पार्ट्सहरू र ती सामानहरूको लागि पनि हामीलाई कल गर्न सक्नुहुनेछ कुनै पनि जिज्ञासा छ तपाईँलाई सल्लाह सुझाव छ र तपाईँले भोग्नुभएको कुनै समस्या छ भने पनि हामीलाई बताउन सक्नुहुनेछ हामीले सकेसम्म हल गर्ने प्रयास गर्नेछौँ र आफ्ना जानेका कुराहरू पनि सेयर गर्नेछौँ अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद